तपाईँ पनि एउटा आमा हो नि, मलाई पनि यिनीहरूलाई शिक्षा दिन मन लाग्छ होला। मैले नाटक गरेको नि तपाईँलाई बार बार मलाई नाटक भन्नुहुन्छ, मलाई नाटकले आँसु आउँदैन। जब मान्छेलाई पिर पर्छ अनि मात्रै आँसु आउँछ, तब आउँदैन। मैले कति दुःख पीडा सहनु छ, मैले आज मात्रै होइन कति मैले सक्छु त 18 वर्ष भइसक्यो मैले यो सहेको, आज मात्रै होइन मलाई कति के ए बर्थडे भनेर उसले चक्लेट बाँड्छ, चक्लेट बाँड्छ र अनि पैसा दिन्छ नि, माया दाइले पैसा दिन्छ नि त, अनि त्यही भएर अनि त्यसरी नरु ल छोरी नरु, उहाँहरूले न्याय दिनुहुन्छ जस्तो बस्नु तपाईँहरू है, पानी चुहिला नि त यो एकदमै पानी चुहिन्छ अनि यही थियो यो लगाएको छ अहिले। उहाँले पनि विदेश पठाउनु गर्नु भन्दा विदेश पठाउनु उमेर पनि छैन, सतहत्तर कति 66 वर्षको मान्छेलाई कसरी पठाउनु मैले, उसलाई विदेश पठाउनु पनि उपाय छैन। तपाईँभन्दा 27 वर्ष मभन्दा 27 वर्ष जेठो हुनुहुन्छ, अनि म जिउन त भन्दाखेरि यता छोराछोरी छोडेर छोरीहरूलाई आमा चाहिने बेलामा छोडेर जान पनि म मिल्दैन, अनि म जाउँ भन्दा फेरि पढालेखा पनि छैन मेरो। मलाई आज यो के को रेसिपी थियो र दिदीले मलाई यस्तो बाध्य बनाउनु भयो नि, मलाई यो आज यो मिडियामा पुग्न हरेक कुरामा पुग्न मलाई किन यस्तो बाध्य बनाउनु भयो। म माथि साउथ आयो भनेर पनि होइन, उसैले बिहा गर्दै होइन। गोमा देवीजी, हजुरले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, जुन ठाउँमा भए पनि आफ्नो पारिवारिक समस्या हो, तपाईँहरूले छिटोभन्दा चाँडो सम्पर्कमा आएर मिलाइदिनु होला। तपाईँको श्रीमान हुनुहुन्छ, तपाईँको छोरीहरू हुनुहुन्छ यहाँ, तपाईँले नै झ्याइँ झ्याइँ बिहे गरेर ल्याइदिएको यहाँ बहिनी पनि हुनुहुन्छ है, पक्कै पनि हाम्रो तर्फबाट पनि तपाईँलाई जति सक्दो चाँडोभन्दा चाँडो चाहिँ सम्पर्कमा आएर यो तपाईँको घरको समस्या मिलाउनु होला। 5 वर्ष त 2007 11-12 उसले उहाँ प्रधान पञ्च गरेको मान्छे हो, ऊ मामुली मान्छे, उसले पैसा कमाएको पैसा चाहिँ सबै विश्वास मैले कान्छी श्रीमती एउटा उपाधि बाहुनको छोरी बिहे गराइदिएँ मेरो जेठी श्रीमतीले भनेर विश्वास गरेर उहाँले जेठी श्रीमतीको नाममा होस् न त मैले नागरिकता पनि ल्याइनेछु, राजस्व पनि कम्ती लाग्छ भनेर धेरै कुराको सहुलियत हेरेर उहाँले गर्नुभएको। तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल, हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द नमस्कार, यति बेला हामी झापाको मेची नगरपालिका चारालीमा आएका छौँ। दर्शकवृन्द, यतिसम्म हरिबिजोग बनाइएको छ कि आफ्नै श्रीमतीले आफ्नै श्रीमानलाई परिवार बच्चा सन्तान भएन भनेर चाहिँ दोस्रो विवाह गरिदिन्छन्, झ्याइँ झ्याइँ आफ्नै श्रीमानलाई श्रीमतीले दोस्रो कान्छी विवाह गरिदिएर यो खेल खेल्छ कि श्रीमतीले सबै आफ्नो नाममा जग्गादेखि लिएर सम्पूर्ण सारा सम्पत्ति आफ्नो नाममा बनाउँछन्, र यस भिडियोलाई आज हामी उठान गरिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जस्ताको तस्तै तपाईँलाई मनमा लागेको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला, र अब भने चाहिँ तपाईँलाई हामी पुरा भिडियोतर्फ लाँदैछौँ, आउनुहोस् पुरा भिडियो। दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा, म रमेश भण्डारी तर्फबाट। दर्शकबिन, यति बेला म झापाको मेचनगर नगरपालिका वडा नम्बर 13 छु। यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ यहाँ पीडित परिवार हुनुहुन्छ, उहाँहरू के कारणले पीडित हुनुभयो बाँकी कुराकानी हामी उहाँहरूसँग नै गर्नेछौँ, आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार। हजुर, आमाको नाम भन्दैन त? मेरो सुभद्रा दबाडी हो। तपाईँको? मेरो केदार नेपाल। तपाईँको? मेरो भीमान दबाडी नेपाल, म छोरी तबाडीकी छोरी। ठिक छ, जस्तो तपाईँहरूले बोलाउनु भयो हामी एकदम पीडामा पऱ्यौँ, हामी समस्यामा पऱ्यौँ, विगत धेरै लामो समयदेखि भन्नुभयो, अब भएको के हो, कसरी समस्या उत्पन्न भयो, स्टार्टिङ फेजदेखि भनिदिनुहोस् त मलाई। यो सुरुमा हामी पहिला इन्डियामा थियौँ, बिजनेस व्यापार गरेर हामी इन्डियामा बसेका थियौँ, पढाइ लेखाइ सबै इन्डियामै भएर इन्डियामै जागिरहरू पनि गरिएको थियो तपाईँ बिचमा, हजुर, अनि मेरो बिचमा वहीँ मणिपुरमा, हामीले बस्ने ठाउँ चाहिँ मणिपुर हो, इन्डियाको मणिपुर प्रान्तमा हो, र त्यहाँ गोमादेवी शर्मा भन्ने एकजना नेपाली शिक्षक हो, पहिला एकपल्ट बिए भएकी रहेछ, उसँग मेरो सम्बन्ध भयो, मैले पनि एउटा जागिर दबाई कम्पनीमा जागिर गर्दै थिएँ, त्यो राम्रै थियो, कमाइहरू ठिकै थियो तपाईँ एवं
Nepal bata Manipur jana bho hai Manipur mai mero basasthan matlab balyakal nai mero Manipur mai biteko yaha bata gako ni malai sanai ma Manipur lageko bua ama le hamro purkheuli ghar taple jun sina bho tya bata hamlai lageko bua ama le hamro balyakal padhai likhai ityadi sabai Manipur mai bito pachi maile etapati waha bata graduation garera feri master degree pani maile Kathmandu ma aera gare tatpashchat ma feri Manipur mai gaye feri bank ma pani mero jagir Nepal Bank Limited ma pani jagir gare tara aba napasaune bhayekole maile chhodera gaye ma waha gara ramro kamai dhamai ramro thiyo dawai company ma ramro kamai thiyo Yas Pharmaceutical ma mero kamai thiyo ra tyo euta ke bhayo bhane tyo Goma Devi Sharma ra mero chai yesai eutai gaun bhayeko hunale usanga relation sambandh rahyo chinjani bhayo chinjani ta thiyo paila pani school eutai schooling eutai school ho Kanglatomi High School भन्ने छ एउटा त्यो स्कुलमा पढाइ भएको अनि चिनेर त्यो उसको एकपल्ट विवाह भएको रहेछ त्यो मलाई पनि अल्प अल्प थाहा थियो पछि उ स्कुलको टीचर भएर शिक्षक भएर शिक्षक पेशामा हुँदाखेरि मलाई पनि अब त्यस्तै म पनि जवान मान्छे अनि अब पढाइ पनि सकेको अब ठिकै छ नि त लिभिङ टुगेदर जस्तो अब हामी सम्बन्ध राखौ भनेर त्यो खालको सम्बन्ध भए पछि जुन बेला तपाईहरु लिभिङमा बस्नु भयो त्यो भन्दा अगाडि चाहिँ उहाँको विवाह भइसकेको कुरा हो कि पहिले भइसकेको थियो उले छाडेकी थियो चाहिँ त्यो पछि बुझ्न आयो बुझ्नमा मैले थाहा पाए अनि त्यहाँबाट त्यो उसँग सम्बन्ध यो जब भएपछि अलिकति सामाजिक रूपमा पनि यो फैलियो र घरका आमा बुबा भाइबहिनीहरुले यो कुरा मन पराएनन् मन नपराएपछि अलिकति मेरो उसँगको सम्बन्धलाई मन पराइदिएन नपराउँदाखेरि मैले घरको प्रेसरले मैले त्यो ठाउँै जागिर सबै छोडेर म हिँड्नु पर्यो म नेपाल आए नेपाल आए म यतै अब निकै घुमे पहाडतिर गए सिनाम आफ्नो पुर्खोली वहाँ गए गर्दै त्यसपछि पछाडि के भयो भने यहाँ जब 2046 मा यहाँ जनआन्दोलन सुरु भयो वृद्धमोडमा जनआन्दोलनमा आफू पनि त्यहाँ पर्यो र 28 दिन त्यहाँ हिरासतमा बसेँ म 28 दिन दालभात खाएर बस्यो र फागुनको यो फागुनको अन्त्यतिर फागुन 7 गते सुरु भएको फागुनको अन्तमा हामी निस्क्यौँ निवेदनतिर निस्किँदा त फेरि त्यो गोमा देवीलाई मैले झट्ट त्यहाँ देखेँ मैले त मणिपुरमा मेरो घरको प्रेसरले छोडेर आएको थिएँ ऊ त मलाई खोज्दै यहाँ आइपुगी छ तपाईँहरूको माया बसेको थियो होला छोड्नु सकेन होला नि त तपाईँलाई माया लाग्छ त्यो चाहिँ मैले यो कुरा उसलाई स्पष्ट अस्ति पनि पारेँ जतिखेर मैले पैसा कमाएको थिएँ त्यतिखेर चाहिँ मलाई खोज्दै आउने जब मैले करोडको सम्पत्ति चाहिँ उसलाई कमाएर दिएँ अनि मसँग चाहिँ उसले सम्बन्ध विच्छेद गर्ने भनेर यो प्रश्न पनि मैले राखेको थिएँ त्यो पछि होला अनि त्यसपछि के भयो त्यो पछाडि अब त्यहाँ बिचमा एउटा हामीलाई दुईपट्टिको कोअर्डिनेसन गरिदिने हाम्रो लक्ष्मी प्रसाद प्रसाद एकजना हुनुहुन्छ सलकपुरमा हुनुहुन्थ्यो उहाँले उहाँ चाहिँ यता गोमा देवीको दाजु पर्ने दाजु सम्बन्धी परसाई हुन् उनको दाजु दाजु भन्नाले धेरै टाढाको पनि होइन नजिक नजिकै हुन् हजुरबाबु र दाजुभाइ कसो के थियो र उहाँ पनि पहिला मणिपुर बस्नुभएको लक्ष्मीप्रसाद परसाई पनि अनि उहाँले ल ज्वाइँ भन्नुभयो यताउता तपाईँ यस्तो यसलाई मनमुटाउ नगरौँ अब मिलेर फेरि जाउँ भनेर उहाँले आफ्नो घरमा लैजानुभयो सलकपुर सलकपुर गयौँ बस्यौँ अनि त्यहीँ यसो उहाँले टिको टालो एउटा औपचारिकता पुरा गरिदिनु भयो तपाईँले विवाह गर्नुभयो विवाह गर्नुभयो टिको टालो भयो तपाईँले कानुन रूपमा विवाह गर्नुभयो यसरी बुझाउँ हजुर हजुर सामाजिक रूपमा कानुनी रूपमा त कानुन रूपमा आउनुभयो त्यहाँबाट अनि हामी फर्केर फेरि गयो मणिपुर गयो है गएपछि अब त्यहाँ गयो मणिपुर गएर अनि अब साधारण पहिला त एउटा किराना दोकान सुरु गऱ्यौँ गर्दै गर्दै फेरि पछाडि अलिकति यस किराना दोकानले हुँदैन भनेर एउटा काठ मिल मेरो काका हुनुहुन्थ्यो थपक्कै काका काकाको चाहिँ यो ठुलो हाई टेन्सनले तानेर उहाँको मृत्यु भयो अनि काकीले भन्नुभयो तपाईँले यो मिल तपाईँले चलाइदिनु अब काका पनि हुनुहुन्न भन्दाखेरि मैले भाडामा मिल चलाउनु थालेँ काठमाडौँले मिल चलायो त्यसपछि के भयो त्यो एक दुई वर्ष चलाएपछि फेरि आफ्नै गर्ने भयो फेरि आफ्नै मिल खोलेर अनि आफ्नै गरियो गर्दै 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 2053 चाहिँ अब आफ्नै मिल गरेर अलिअलि पैसा भएको थियो अन्तरालमा अनि त्यो पैसा ल्याएर हामीले सलकपुरमा 4 कठा जग्गा बिरतापुरमा 1-1 कठा 6 कठा जग्गा किन्यौँ किनेपछि 6 कठा किन्यौँ किनेपछि हामी फेरि मणिपुरमा हाम्रो वहाँ व्यापार उयो चलिरहेको छ उहीँ थियौँ त्यस्तो जग्गा किन्नु हो फेरि तपाईँहरू जानुभयो जग्गा दुईजना आएर किन्नुभएको दुईजना आएर किनेको अनि पछाडि के भयो भने हामीले फेरि यो सोच्यौँ कि होइन विराटनगर पनि जानुपर्ने चन्द्रगढी पनि धाउनुपर्ने भन्दाखेरि लक्ष्मीप्रसाद प्रसाईलाई हामीले अप्ठ्यारो वारिसनामा दिएर तपाईँले चाहिँ सम्पूर्ण ल भयो ल म जाउँ दर्शकबिन नमस्कार यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा म रमेश भण्डारीको तर्फबाट
दर्शक बिन यति बेला म झापाको मेचनगर नगरपालिका वडा नम्बर 13 मा छु यहाँहरुले फ्रेममा देखिराख्नु भएको छ यहाँ पीडित परिवार हुनुहुन्छ उहाँहरु के कारणले पीडित हुनुभयो बाकी कुराकानी हामी उहाँहरुसँग नै गर्ने छौ आउनुस् उहाँहरुलाई स्वागत गरौ स्वागत छ नमस्कार हजुर आमाको नाम भन्दिनु त आमा मेरो सुभद्रा दबाडी हो तपाईको मेरो केदार नेपाल तपाईको मेरो भीमा दबाडी नेपाल म छोरी दबाडीकी छोरी ठीक छ जस्तो तपाईहरुले बोलाउनु भयो हामी एकदम पीडामा पर्यौ हामी समस्यामा पर्यौ विगत धेरै लामो समयदेखि भन्नु भयो अब भक्कु के हो कसरी समस्या उत्पन्न भयो स्टार्टिङ फेज देखि भन्दिनुस् त मलाई यो सुरुमा हामी हामी पहिला इन्डियामा थियौ बिजनेस व्यापार गरेर हामी इन्डियामा बसेका थियौ पढाइ लेखाइ सबै इन्डियामै भएर इन्डियामै जागिरहरू पनि गरिएको थियो बिचमा हजुर अनि मेरो बिचमा वहीँ मणिपुरमा हामीले बस्ने ठाउँ चाहिँ मणिपुर हो इन्डियाको मणिपुर प्रान्तमा हो र त्यहाँ गोमादेवी शर्मा भन्ने एकजना नेपाली शिक्षक हो ऊ पहिला एकपल्ट बिए भएकी रहेछ उसँग मेरो सम्बन्ध भयो मैले पनि एउटा जागिर दबाई कम्पनीमा जागिर गर्दै थिएँ त्यो राम्रै थियो कमाइहरू ठिकै थियो तपाईँ एवं नेपालबाट मणिपुर जानुभयो है मणिपुरमै मेरो वासस्थान मतलब बाल्यकालमै मेरो मणिपुरमै बितेको यहाँबाट गएको होइन मलाई सानैमा मणिपुर लगेको बुबा आमाले हाम्रो पुर्ख्यौली घर ताप्लेजुङ सिना भयो त्यहाँबाट हामीलाई लगेको बुबा आमाले हाम्रो बाल्यकाल पढाइ लेखाइ इत्यादि सबै मणिपुरमै बित्यो पछि मैले यतापट्टि उहाँबाट ग्रेजुएसन गरेर फेरि मास्टर डिग्री पनि मैले काठमाडौँमा आएर गरेँ त्यस तत्पश्चातमा फेरि मणिपुरमै गएँ फेरि यहाँ ब्याङ्कमा पनि मेरो जागिर नेपाल ब्याङ्क लिमिटेडमा पनि जागिर गरेँ तर अब नपोसाउने भएकोले मैले छोडेर गएँ म र उहाँ गएर राम्रो कमाइ धमाइ राम्रो थियो दबाई कम्पनीमा राम्रो कमाइ थियो यास फार्मास्युटिकलमा मेरो कमाइ थियो र त्यो एउटा के भयो भने त्यो गोमादेवी शर्मा र मेरो चाहिँ यसै एउटै गाउँ भएको हुनाले उसँग रिलेसन सम्बन्ध रह्यो चिनजानी भयो चिनाजानी त थियो पहिला पनि स्कुल एउटै स्कुलिङ एउटै स्कुल हो कङ्लातुमी हाई स्कुल भन्ने छ एउटा त्यो स्कुलमा पढाइ भएको अनि चिनेको थियो र उसको एउटा एकपल्ट विवाह भएको रहेछ त्यो मलाई पनि अल्प अल्प थाहा थियो पछि ऊ स्कुलको टिचर भएर शिक्षक भएर शिक्षक पेसामा हुँदाखेरि मलाई पनि अब त्यस्तै म पनि जवान मान्छे अनि अब पढाइ पनि सकेको अब ठिकै छ नि त र लिभिङ टुगेदर जस्तो अब हामी सम्बन्ध राखौँ भनेर त्यो खालको सम्बन्ध भए पछाडि जुन बेला तपाईँहरू लिभिङमा बस्नुभयो हजुर त्योभन्दा अगाडि चाहिँ उहाँको विवाह भइसकेको कुरा हो त्यो पहिले भइसकेको थियो उसले छाडेकी थियो चाहिँ त्यो पछि बुझ्न आयो बुझ्नमा मैले थाहा पाएँ अनि त्यहाँबाट त्यो उसँग सम्बन्ध यो जब भएपछि अलिकति सामाजिक रूपमा पनि यो फैलियो र घरका आमा बुबा भाइ बहिनीहरूले यो कुरा मन पराएनन् मन नपराएपछि अलिकति मेरो उसँगको सम्बन्धलाई मन पराइदिएनन् नपराउँदाखेरि मैले घरको प्रेसरले मैले त्यो ठाउँै जागिर सबै छोडेर म हिँड्नु पऱ्यो म नेपाल आएँ नेपाल आएँ म यतै अब निकै घुमेँ पाहाडतिर गएँ सिनाम आफ्नो पुर्ख्यौली उहाँ गएँ गर्दै त्यसपछि के भयो त्यसपछि पछाडि के भयो भने यहाँ जब 2046 यहाँ जनआन्दोलन सुरु भयो वृद्धमोडमा जनआन्दोलनमा आफू पनि त्यहाँ परियो र 28 दिन त्यहाँ हिरासतमा बसेँ म 28 दिन दाल भात खाएर बस्यो र फागुनको यो फागुनको अन्त्यतिर फागुन 7 गते सुरु भएको फागुनको अन्तमा हामी निस्क्यौँ निवेदन दिएर निस्किँदा त फेरि त्यो गोमादेवीलाई मैले झट्ट त्यहाँ देखेँ मैले त मणिपुरमा मेरो घरको प्रेसरले छोडेर आएको थिएँ ऊ त मलाई खोज्दै यहाँ आइपुगेको छ तपाईँहरूको माया बसेको थियो होला छोड्नु सकेन होला नि त तपाईँलाई माया लाग्छ त्यो चाहिँ मैले यो कुरा उसलाई स्पष्ट अस्ति पनि पारेँ जतिखेर मैले पैसा कमाएको थिएँ त्यतिखेर चाहिँ मलाई खोज्दै आउने जब मैले करोडको सम्पत्ति चाहिँ उसलाई कमाएर दिएँ अनि मसँग चाहिँ उसले सम्बन्ध विच्छेद गर्ने भनेर यो प्रश्न पनि मैले राखेको थिएँ पछि होला अनि त्यसपछि के भयो त्यो पछाडि अब त्यहाँ बिचमा एउटा हामीलाई दुईपट्टिको कोअर्डिनेसन गरिदिने हाम्रो लक्ष्मीप्रसाद प्रसाद एकजना हुनुहुन्छ सलकपुरमा हुनुहुन्थ्यो उहाँ चाहिँ यता गोमादेवीको दाजु पर्ने दाजु सम्बन्धी परसाई हुन् उनको दाजु भन्नाले धेरै टाढाको पनि होइन नजिकै हुन् हजुरबाबु हेर दाजुभाइ कसो के थियो र उहाँ पनि पहिला मणिपुर बस्नुभएको लक्ष्मीप्रसाद परसाई पनि अनि उहाँले ल ज्वाइँ भन्नुभयो यताउता तपाईँ यस्तो यसलाई मनमुटाउ नगरौँ अब मिलेर फेरि जाउँ भनेर उहाँले आफ्नो घरमा लैजानु भयो सलकपुर सलकपुर गयौँ बस्यो अनि त्यहीँ यसो उहाँले टिको टालो एउटा औपचारिकता पुरा गरिदिनु भयो तपाईँले विवाह गर्नुभयो विवाह गर्नुभयो टिको टालो भयो तपाईँहरू कानुन रूपमा विवाह गर्नुभयो यसरी बुझाउँ हजुर हजुर सामाजिक रूपमा कानुनी रूपमा तपाईँले कानुन रूपमा आउनुभयो त्यहाँबाट अनि हामी फर्केर फेरि गयो मणिपुर गयो है गएपछि अब त्यहाँ गयो
मणिपुर गएर अनि अब साधारण पहिला त एउटा किराना दोकान सुरु गर्यौं गर्दै गर्दै फेरि पछाडि अलिकता यस किराना दोकानले हुँदैन भनेर एउटा काठ मिल मेरो काका हुन्थ्यो थबक्कै काका काकाको चाहिँ यो ठुलो हाई टेन्सनले तानेर उहाँको मृत्यु भयो अनि काकीले भन्नुभयो तपाईँले मिल तपाईँले चलाइदिनु अब काका पनि हुनुहुन्न भन्दाखेरि मैले भाडामा मिल चलाउन थालेँ काठले मिल चलाएँ त्यसपछि के भयो त्यो एक दुई वर्ष चलाएपछि फेरि आफ्नै गर्ने भयो फेरि आफ्नै मिल खोलेर अनि आफ्नै गरियो गर्दै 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 2053 चाहिँ अब आफ्नै मिल गरेर अलिअलि पैसा भएको थियो अन्तरालमा अनि त्यो पैसा ल्याएर हामीले सलपुरमा 4 कट्ठा जग्गा बिरतापुरमा 1-1 कट्ठा 6 कट्ठा जग्गा किन्यौँ किनेपछि 6 कट्ठा किन्यौँ किनेपछि हामी फेरि मणिपुरमा हाम्रो व्यापार उहीँ चलिरहेको छ उहीँ थियौँ त्यस्तो जग्गा किन्नु हो फेरि तपाईँहरू जानुभयो जग्गा दुईजना आएर किन्नुभएको दुईजना आएर किनेको अनि पछाडि के भयो भने हामीले फेरि यो सोच्यौँ कि होइन विराटनगर पनि जानुपर्ने चन्द्रगढी पनि धाउनुपर्ने भन्दाखेरि लक्ष्मीप्रसाद प्रसाईले हामीले अप्ठ्यारो वारिसनामा दिएर तपाईँले चाहिँ सम्पूर्ण जग्गालाई बेचिदिनुहोस् बेचेर एक ठाउँ यता पूर्वपट्टि कहाँ हुन्छ तपाईँले किनिदिनुहोस् यो ठाउँ भनेर मैले भइनँ उहाँलाई तर उहाँले यो जग्गा चाहिँ उहाँले किनाइ अख्तियार वारिसनामा लिएर त्यहाँको बेचिदिनु भयो अनि यो जग्गा उहाँले किनिदिनु भएछ किनिदिएर यो किनिदिनु भयो कसरी किनिदिनु भयो त अख्तियार वारिसनामा हामीले दिएको थियो नि त उहाँलाई अख्तियार वारिसनामा दिएर अनि उहाँले त्यो बेचिदिएर यो जग्गा उहाँले किनिदिएर कतिमा बेच्नु भयो त्यो बेच्ने चाहिँ उहाँको 6 कडा कतिमा बेच्नु भयो हामीलाई थाहा भएन तर यो जग्गा तपाईँहरूको मैले 48 लाखमा किनिदिएँ भन्नुभयो उहाँले अनि 48 लाखमा अनि त्यतिखेर उहाँ मणिपुरै जानुभयो फेरि यो कुरा सूचना दिन जस्तो जग्गा किनिदिनु भयो तर हजुर कसको नाममा किनिदिनु अब 65 सालमा उहाँले जग्गा किनिदिनु भयो किनेर आफ्नो बुवा आफ्नो चाहिँ कति सालमा 65 सालमा बेच्नु तुरन्तै यो किनिदिनु 65 होइन होइन 65 बेच्नु पनि किन्नु पनि सँगसँगै भयो सँगसँगै नजिकै नजिकै अनि केही महिनाको अन्तराल भयो होला अनि उहाँले यो सूचना दिनु उहाँ जानुभयो 66 सालमा उहाँ जानुभयो लक्ष्मीप्रसाद प्रसाई हामी 67 सालमा आयौँ आएर अनि उहाँले त्यतिखेर यो जग्गालाई चाहिँ आफ्नो उहाँको बुहारीको नाममा राखिराखेको रहेछ अर्काबाट किनेर राखेर अनि तपाईँहरूले आफ्नो प्रसाईले चाहिँ उनको बुहारीको नाममा पास गरेर राखेको रहेछ अलिकति उहाँ चाहिँ को उहाँ चाहिँ मेरो कहाँ अब श्रीमती बिहे जुन बिहे चाहिँ गरेर औपचारिक रूपमा बिहे गरेको उहाँको श्रीमती कसरी श्रीमती अनि तपाईँको श्रीमती त गोमादेवी होइन गोमादेवीकै रोभरमा गोमादेवीकै सहमतिमा हाम्रो सन्तान एउटा मात्रै भएको हुनाले अब यो नेपालको सम्पत्ति मणिपुरको काठ मिल जी सबै हेर्नको लागि हामी सन्तानको कमी हुनका लागि कसरी अनि सहमतिमा मैले उहाँलाई भन्दाखेरि अनि उसले मागेर गएर उहाँसँग सरसल्लाह गरेर उसले 2-3 पल्ट गएर मागेर अनि उहाँकै सहमतिमा बिहे भएको अब त्यो बिचमा के भयो भने उसले मलाई अलिकति मानसिक रूपमा मलाई प्रेसर के दियो भने मेरो त सन्तान हुन्छ उसको चाहिँ हुँदैन भन्ने अलिकति गाउँमा प्रचार प्रसार पनि गरिदिए किनभने त्यो जुन नानी जन्मेको थियो पहिला त्यो चाहिँ मेडिकल ट्रिटमेन्टबाट भएको हुनाले फेरि अर्को दोबारा हुँदै भएन नभएको खण्डमा अब हामीलाई के भयो मेन पावरको कम्ती भयो नेपालमा जग्गा छ मणिपुरमा मिल छ बिजनेस छ उहाँको शिक्षक पेसा यो सबै हेर्नु सन्तान छैन अब अर्कालाई दियो भने उही मालिक होला भनेर अनि उसले उसको अब सहमतिमा भनौँ हामीले यहाँ फोटो पनि छ सहमतिमा बिहे उसले मागेर अनि बिहे उहाँहरूले पनि दिनुभयो छोरी हजुर तपाईँहरूले दुईजनाले विवाह गर्नुभयो कति सालमा गरे हो म 62 साल हो 62 साल हो 62 सालमा 62 सालमा तपाईँलाई थाहा थिएन उहाँको श्रीमती छ उहाँ थाहा थियो म आउने जाने त्यहाँ आउने जाने क्रममा चिनजान पनि भएको थियो जग्गालाई बेचिदिनुहोस् बेचेर एक ठाउँ यता पूर्वपट्टि कहाँ हुन्छ तपाईँले किनिदिनुहोस् यो ठाउँ भनेर मैले भइनँ उहाँलाई तर उहाँले यो जग्गा चाहिँ उहाँले किनाइ अख्तियार वारिसनामा लिएर त्यहाँको बेचिदिनु भयो अनि यो जग्गा उहाँले किनिदिनु भएछ किनिदिएर यो किनिदिनु भयो कसरी किनिदिनु भयो त अख्तियार वारिसनामा हामीले दिएको थियो नि त उहाँलाई अख्तियार वारिसनामा दिएर अनि उहाँले त्यो बेचिदिएर यो जग्गा उहाँले किनिदिएर कतिमा बेच्नु भयो त्यो बेच्ने चाहिँ उहाँको 6 कडा कतिमा बेच्नु भयो हामीलाई थाहा भएन तर यो जग्गा तपाईँहरूको मैले 48 लाखमा किनिदिएँ भन्नुभयो उहाँले अनि 48 लाखमा अनि त्यतिखेर उहाँ मणिपुरै जानुभयो फेरि यो कुरा सूचना दिन जस्तो जग्गा किनिदिनु भयो तर हजुर कसको नाममा किनिदिनु अब 65 सालमा उहाँले जग्गा किनिदिनु भयो किनेर आफ्नो बुवा आफ्नो चाहिँ कति सालमा 65 सालमा बेच्नु तुरन्तै यो किन्नु 65 होइन होइन 65 बेच्नु पनि किन्नु पनि सँगसँगै भयो सँगसँगै नजिकै नजिकै अनि केही महिनाको अन्तराल भयो होला अनि उहाँले यो सूचना दिनु उहाँ जानुभयो 66 सालमा उहाँ जानुभयो लक्ष्मीप्रसाद प्रसाई हामी 67 सालमा आयौँ आएर अनि उहाँले त्यतिखेर यो जग्गालाई चाहिँ आफ्नो उहाँको बुहारीको नाममा राखिराखेको रहेछ अर्काबाट किनेर
अर्कोबाट किनेर राखेर अनि तपाईहरुले आफ्नो प्रसादले प्रसाईले चाहिँ उनको बुहारीको नाममा पास गरेर राखेको छ अलिकति उहाँ चाहिँ को उहाँ चाहिँ मेरो काम अब श्रीमती बिहे जुन बिहे चाहिँ गरे औपचारिक रूपमा बिहे गरेको उहाँको श्रीमती कसरी श्रीमती अनि तपाईको श्रीमती त गोमादेवी हैन गोमादेवीकै रोबरमा गोमादेवीकै सहमतिमा हाम्रो सन्तान एउटा मात्र भएको हुनाले अब यो नेपालको सम्पत्ति मणिपुरको काठमाडौँ सबै हेर्नको लागि हामी सन्तानको कमी हुनका लागि कसरी अनि सहमतिमा मैले उहाँलाई भन्दाखेरि अनि उनले मागेर गएर उहाँसँग सरसल्लाह गरेर उहिले दुई तिनपल्ट गएर मागेर अनि उहाँकै सहमतिमा बिहे भएको अब त्यो बिचमा के भयो भने उनले मलाई अलिकति मानसिक रूपमा मलाई प्रेसर के दियो भने मेरो त सन्तान हुन्छ उसको चाहिँ हुँदैन भन्ने अलिकति गाउँमा प्रचार प्रसार पनि गरिदिए किनभने त्यो जुन नानी जन्मेको थियो पहिला त्यो चाहिँ मेडिकल ट्रिटमेन्टबाट भएको हुनाले फेरि अर्को दोबारा हुँदै भएन नभएको खण्डमा अब हामीलाई के भयो मेन पावरको कम्ती भयो नेपालमा जग्गा छ मणिपुरमा मिल छ बिजनेस छ उहाँको शिक्षक पेसा यो सबै हेर्नु सन्तान छैन अब अर्कालाई दियो भने उही मालिक होला भनेर अनि उसले उसको अब सहमतिमा भनौँ हामीले यहाँ फोटो पनि छ सहमतिमा बिहे उसले मागेर अनि बिहे उहाँहरूले पनि दिनुभयो छोरी हजुर तपाईँहरूले दुईजनाले विवाह गर्नुभयो कति सालमा गरे हो म 62 साल हो 62 साल हो 62 सालमा 62 सालमा तपाईँलाई थाहा थिएन उहाँको श्रीमती छ उहाँ थाहा थियो म आउने जाने त्यहाँ आउने जाने क्रममा चिनजान पनि भएको थियो चिनजान भएको थियो तर यस्तो थियो कि उहाँले त्यसरी दबाब दिएर बिहा गर्नुहुन्छ होला भने मैले सोचेको थिइनँ म त अब केटा कस्तो दबाब दिने भने त बिहा गरिनस् भने योसँग बिहा गरिनस् भने तँलाई यस्तो गरेर लैजान्छु त्यस्तो गरेर अब बुवा आमा त्यहीँ मुनतिर हुनुहुन्थ्यो उहाँहरू गोठामा जानुहुन्थ्यो धेरै जस्तो बस्न अनि म त्यहाँ मन्दिर थिएँ अनि तँलाई यस्तो गर्छु मिलको मान्छे लगाएर ल्याउँछु के गर्छु धेरै कुराहरू भन्नुभयो पहिला चाहिँ भन्नुभयो अनि मैले नटेरेपछि पैसा दिएर फकाउनु भयो मलाई पैसा दिएर फकाउनु भयो उहाँले कति रुपियाँ तपाईँ कति उमेरको हुनुहुन्थ्यो त्यतिखेर 17 वर्षको थियो होला सत्र वर्ष मलाई त्यतिखेर फर्स्टचोटि दिँदाखेरि त्यो पैसा भन्नाले केस पैसा दिनु भएन उहाँले भुस दिने के जुन मिलको भुस आगो उहाँहरूको मिलमा तपाईँ बस्दिन जान्थ्यो अनि अब उहाँ त हामीहरू स्कुलले बसेका थियौँ बुवा आमा घरमा हुनुहुँदैनथ्यो अनि मलाई त्यस्तो भनेर भन्नुभयो अनि उहाँलाई उहाँको श्रीमानसँग कसरी बिहा गर्ने मैले त्यसो भन्दाखेरि मेरो सन्तान छैन त बाहुनकी छोरी होस् भनेर उहाँले मलाई मागेर बिहा गर्नुभएको परमाण चाहिँ यहाँ हुनुहुन्छ यहाँ दिदी हुनुहुन्छ है तपाईँ कहाँ हुनुहुन्छ दिदी हेरिरहनु होला तपाईँ यहाँ उहाँ चाहिँ को उहाँ चाहिँ मेरो सौता दिदी जेठी उहाँले नै मागेर बिहा गर्नुभएको जस्तो तपाईँको श्रीमती र तपाईँ सबैजना मिलेर तपाईँ चाहिँ उहाँको मम्मी है आमा यो बिहे गर्दाखेरि के भएको थियो भनिदिनु त अब म हामीहरू गोठामा थियौँ अनि जाँदाखेरि छोरी घरमा दोइलो खेलेर बसेको थियो स्कुल नगइकन अनि किन स्कुल नगएको त के भयो भन्दाखेरि आमा मलाई त चाहिँ स्कुलका छेउमा एउटी आइमाई छन् दिदी उनले मलाई साह्रै फकाउँथिन् म हिजो भुस लिन जाँदा पनि भुसको बोरै छोडेर आएँ आगो बाल्ने भात पकाउने भुस लिन जाँदा पनि तँलाई मागेर यो मेरो बुढासँग बिहे गराउने त आउनुपर्छ भनेर भएन अनि म डर लागेर बसेकी हुँ स्कुलकै छेउमा रसङ्गेरको घर अनि म जान्न स्कुल भनेर बसेको थिएँ अब तिनीहरूको छोरा छन् होला त्यो जिस्क्याएको होला नि तँलाई भने मैले अनि म जान्दा जान्दै स्कुल भने त्यहाँबाट पढ्दै पढ्नेहरूले गइनँ छोरीलाई माग्न चाहिँ को को आउनुभएको थियो माग्नको लागि चाहिँ ऊ स्वयं उसको बुढो अब ज्वाइँ हुनुभयो अहिले त मेरो ज्वाइँ लिएर आएको आउनुभएको थियो अनि उहाँ एकजना ढुङ्गानी माइली भन्ने छाउनुभएको थियो अहिले पनि हुनुहुन्छ उहाँ नरमाया ढुङ्गाना भन्ने आउनुभएको थियो अनि दिदीले चाहिँ के भन्नुभयो भने अब असार माछ नभन 20,000 रुपियाँ पैसा दिन्छु त मेरो कमजोरी चाहिँ के हो भने म एक त पढेकी छुइनँ अर्को त मेरो सानो उमेरमा यो मेरो कमजोरी आँखो देख्दिनँ म यो एउटा आँखो देख्दिनँ अनि अब बाहुन उपाध्याय बाहुनकी छोरी हुँ म चाहिँ कुमाईकी छोरी परेँ उहाँ बाहुन पर्नुभयो म एउटा परिवारमा पनि नमिल्ने भएँ तँ भनेको त एउटै छोरी छ मेरो तँ भनेको तँ भइस भने सन्तान पनि हुन्छ त्यो दिदी पनि मिलेर बस्नुलाई भनेर दिदीले त्यो दबाबमा बिहे भएको मेरो मैले दिदीले भन्नु हुँदैन थियो भने जस्तो तपाईँलाई माग्न आउँदा चाहिँ उहाँको श्रीमती आउनुभएको थियो तपाईँको विवाह गराइदिन तपाईँको श्रीमती लागि परेको स्वयं ऊ लागि परेको उसले र नरमाया ढुङ्गना दुईजना
dua jana gawe ani bisnis mau apa nih gawe kalau ek poilo cuti dosa cuti dari cuti gawe ramat teri nih wah usaha mau diunduh apa? Tapi lagi real bukan bahan, real sopai ho, sopai. Tapi thik sa yo milih matan biaya kau rekam banding kurasa ini prospek bujuk tapi orang kau bana ilai ada ramai. Tuh matan kau bara gua mau diunduh ke keluarga ke sebagai satu share kau nih esmen sama tante. Sopai jangan bawa kita jangan. Warga mai tiga puluh sama tante. Boy sorry salma biwa bayu. Hai, dosro biwa tapi lagi orang bayu malah lewat nubuk milih matan malah kau banding kurasa tapi orang kau kurasa ada ramai nih, mana yang bujuk sokin sa. 65 सालमा यो जमिन किन्यो जमिन किन्यो अब त्यसपछि के भयो त्यसपछि 65 सालमा किनेपछि 67 सालमा लसी जब लसी पछाले यो सूचना दिन जानुभयो तपाईहरुको जग्गा यहाँ छ पेट्रोल पम्पको मास्तिर छ भनेर सूचना दिन जानुभएपछि अनि हामीले 67 सालमा आफ्नो नाममा जग्गा ल्याउनको लागि हामी वहाँबाट आयौ गोमादेवी र म आउँदाखेरि मेरो नाइता छुटो उले लुकाइदिछे उसको मात्रै नाइता लिएर आए लिएर आएपछि अब नाइता त चाहियो जग्गा पास गर्न अनि जग्गा पास भउँदाखेरि उसकै नाममा मात्रै भयो त्यसमा गोमादेवी शर्मा पिता देवी प्रसाद परसै पति केदारनाथ शर्मा नेपालबाट धनी प्रजामा त्यो आधारमा जग्गा पास भयो अलिकति नि तपाई अलिकति एजुकेटेड पर्सन हैन मास्टर होल्डर गर्नु भएको रहेछ अब तपाईले 62 मा विवाह गरेर त्यही किचला भइसक्यो त्यो दुई तीन वर्षमा भएको थियो बीचमा राइट त्यो हुँदै गर्दाखेरि अब मेरो नायकता चाहिँ बिर्स्यो श्रीमतीको नाममा गर्दिउँ भनेर यति हल्का चाहिँ तपाईले लिनु भयो जस्तो मलाई लाग्दैन केही छन् भने भन्दिनुस् है बीचमा केही छ हैन त्यो केही छैन मैले चाहिँ उलाई एकदमै विश्वास गरेको हुनाले यहाँसम्म कि उसले अब सौता मागेर पनि बिहे गराइदिए पनि यसले मलाई के नै पो गर्ने उमेर पनि धेर भइसकेछ के चाहिँ पो गर्ने एउटी छोरी छ यसले त्यस्तो अर्को स्टेप त लिनु होला भने मैले पुरा उसलाई विश्वास गरेँ कि मैले एउटा अन्धविश्वास जस्तो भयो मैले जुन गर्नुपर्ने श्रीमतीलाई जुन गर्नुपर्ने विश्वास मैले त्यो निभाएँ त्यो कर्तव्य मैले निभाउँदा उसले चाहिँ यसको फाइदा उसले उठाइदियो अहिले अहिले आएर जेठीबाट श्रीमतीबाट मेरो सन्तान भएन तपाईँलाई विभिन्न खालको आरोप पनि लाग्यो भनेर तपाईँले भन्नु भन्नुभयो दोस्रो श्रीमती विवाह गरेपछि कतिवटा नानीहरू भयो तपाईँको चारजना अहिले चारजना नानी छन् हजुर ए है चारजना नानी छन् त्यो पनि बिचमा चार वर्ष चाहिँ नानी भएन उसलाई पनि धेरै मैले हस्पिटलमा त पहिलो नानी जन्मिने बेलामा मैले 11 दिन राख्नु पर्यो हस्पिटलमा त्यो ट्रिटमेन्ट गरेपछि बल्ल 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 भए सबै नानी भए तर नानी भए कुनै पनि अपरेसनबाट होइन सबै घरमा नर्मल डेलिभरी भएको हो सबैको एउटै कोठामा भएको हो नर्सलाई हामीले बोलाएर ल्याएर नानी जन्मेका हुन् सबै नर्मल जन्मेका हुन् चार चारजना चारजना छोरी छोरी अहिले कति कति उमेरको हुनुहुन्छ अहिले सबभन्दा जेठी छोरी अहिले 14 पुरा भएर 15 लागि त्यहाँदेखि दुई दुई वर्षको अन्तराल छ सबै दुई तिन वर्षको ठिक छ 67 सालमा तपाईँहरूले ठिक छ पास भयो ठिक छ पास भयो श्रीमतीको नाममा पास भयो तपाईँको पूर्व श्रीमती भनौँ अहिलेलाई अब त्यहाँ पनि गङ्गा मैले त्यहाँबाट गङ्गादेवीसँग गोमादेवीसँग अब त्यसपछि के भयो त्यसपछि 67 सालदेखि यथावत 68 69 70 71सम्म यथावत केही छैन 71 सालमा मात्रै उसले 71 सालसम्म यो जग्गामा किचलो केही पनि छैन लफडा केही छैन केही छैन भइरहेछ अब अब 71 सालमा जब हामीले खबर पायौँ कि यसले त बहिनीको नाममा बगस पास गरिदिएको छ जग्गा 1,65,000 रुपियाँ लिएँ भनेर बहिनीको नाममा जग्गा पास गरेको जब खबर हामीले बुझ्यौँ त्यो पनि कसरी बुझ्यौँ भन्दा यहाँ एकजना उहीँ मणिपुरकै कुमार लुइटेल ओम कुमार लुइटेल भन्ने हुनुहुन्छ उहाँले यो जग्गा किन्न आउँदाखेरि गएर मालपोतमा हेर्दा जग्गा त बकस गरेको छ अर्काको नाममा अनि उहाँको र मेरो चाहिँ अलिकति सम्बन्ध पनि थियो फोनबाट कुराकानी भइरहेको थियो उहाँले खबर दिनुभयो यो जग्गा त गयो तपाईँहरूको त गीता कडरिया नाम गरेको गोमादेवीकी बहिनीको नाममा जग्गा बकस गरिसकेको छ भन्ने खबर आयो ठिक छ यो तपाईँहरू जस्तो गोमादेवीसँग चाहिँ तपाईँहरू कति सालदेखि अलग बस्नुभयो तपाईँ दोस्रो विवाह गरिसकेपछि चाहिँ दोस्रो विवाह गरेको 2000 यो अङ्ग्रेजी महिनाको 62 नेपाली 2062 कति सालमा अलग बस्नु 62मा बिहे भयो त्यहाँबाट 62देखि 66मा नानी जन्मी जेठी छोरी जन्मी हामी 70 69 70 70सम्म बस्यौँ 70सम्म बस्नुभयो 70सम्म बस्नु 70सम्म बस्नुमा 71मा उहाँले बहिनीको नाममा जुन यो तपाईँको जग्गा 32 दुर 28 दुर कति छ होइन उहाँले बकसबास गरिदिनु भयो त्यसपछि जग्गामा लफडा भएको हो त्यहाँबाट लफडा भयो त्यसपछि के भयो 71मा जब जग्गा हातबाट हाम्रो हातबाट उम्क्यो भन्ने बुझेपछि अनि मैले कान्छी श्रीमतीको मार्फत मुद्दा एउटा दायर गरियो त्यसमा गजेन्द्र आचार्यलाई हामीले वकिल हामीले कानुनी सल्लाहकार उहाँलाई लियौँ र गजेन्द्र आचार्यले यस हाम्रो यो हुन्छ तपाईँहरूको यो सजिलो छ भन्नुभयो अब यो पैसा लिनुभयो मुद्दा भरे के भयो भने भरे उसैको अब गोमादेवीकै पक्षमा फैसला भयो अब त्यहाँ पैसाको चलखेल भयो हामीसँग पैसा थिएन हामीले त सिधा सम्झ्यौँ भएन त्यो अनि त्यस पछाडि कति सालमा यो फैसला भएको 74मा फैसला भयो 74 सालमा फैसला भयो
75 साल देखि रहदै उही मणिपुरमै थियो अनि पछि हामी अब उहाँ फेरि के भयो भने यसले एताको पाटो सक्यो अब उहाँ फेरि के गरि भने यसले जुन हाम्रो मतदाता नामावलीमा नामहरू हुन्छ उहाँ गएर हाम्रो उले प्रशासनलाई लगाएर हाम्रो सबै नाम कटाइदिछ फेरि अब उहाँ चाहिँ मणिपुरमा चाहिँ भारतको त्यहाँ चाहिँ कस्तो प्रक्रिया के छ भने त्यहाँ स्कुलका शिक्षकहरूलाई नियुक्ति गरेको हुन्छ त्यो नामकरण नाम त्यो लिस्ट बनाउने अब त्यो उनीहरूलाई प्रेसर हालेर पैसा दिएर के गरेर उसले सबै हाम्रो सबैको नाम कटाइदिएपछि अब हामीहरूको उहाँ बस्ने आधार सकियो तपाईँको उहाँ केही पनि छैन छैन आधार हामीलाई सुटिङ गराउने सुटरहरू नियुक्त गरेर कतै त्यस्तो पनि हुन्छ कि भन्ने डरले अनि हामी चाहिँ उहाँबाट एकदम तुरन्तको तुरन्तै हामी उहाँबाट यहाँ हिँड्यौँ उहाँ आयौँ हामी आएको 5 वर्ष भयो 5 वर्ष अघि हामी यहाँ आएको थियौँ 75 सालमा हामी उहाँबाट 75 सालमा हामी उहाँबाट हिँड्यौँ जस्तो यो छोड्यौँ यो जग्गा हजुर यो जुन जग्गा अहिले गोमादेवीको नाममा छ गोमादेवी प्रसाईको नाममा छ 32 थुर 28 थुर कति छ होइन 75 सालदेखि तपाईँ निरन्तर यहाँ बसिरहनु भएको छ राइट होइन झुप्रो हालेर बसिरहेको छ झुप्रो हालेर बस्नु भएको छ हजुर बिचमा हामी मुद्दा पनि लड्यौँ मुद्दामा पनि हाम्रो पक्षमा भएन न्याय भएन किनभने अदालत स्वच्छ भए पनि न्यायाधीश स्वच्छ छैन न्यायाधीश सबै बिकेर अब यो हाम्रो पक्षमा भएन त्यस कारण हामीहरू चाहिँ के भने मणिपुरको 2-3 करोडको सम्पत्ति हामीले त्यागेको छ पानी ट्याङ्की यो बङ्गालमा उसले घर बिल्डिङ बनाएर बसेकी छ त्यो पनि मेरो हाम्रै मैले नै आर्जन गरेको हामीले नै आर्जन गरेको सम्पत्ति त्यो पनि मैले मागेको छैन त्यो पनि त्यागेको छु मात्र यो जग्गालाई चाहिँ आधी आधी हाम्रो यो जति 2-28 दुर छ भने 28 दुर छ भने 28 दुरमा आधा आधा गर्दा 14 दुर हुन्छ 1 करोड 40 लाख हुन्छ 1 करोड 40 लाख हामीले पायौँ भने हामी यहाँबाट छोडिदिने हामी अन्तै जाने अन्तै जग्गा जमिन किन हाम्रो व्यवसाय नानीहरूको भविष्यको लागि हामी अगाडि काम गर्ने भन्ने हाम्रो सोचाइ त्यही हो सबै कुरा छोडिदिने अब 4 जना नानीहरू छन् होइन बरु 1 करोड 40 लाख दिए पनि यो छोडिदिने भन्ने तपाईँहरूको यो बाहेक छैन तपाईँहरूको पर्सनल प्रोपर्टी कहीँ जोड्नु भएको छैन जति थियो सलकपुरमा 4 कट्ठा वीरतमनमा 1-1 कट्ठा 6 कट्ठा थियो त्यो सबै बेचेर यो किनेको बाँकी यहाँदेखि उपरान्त हाम्रो नाममा त केही छँदै छैन त्यो पनि 4 कट्ठा पनि सलकपुरको 4 कट्ठा गोमाको नाममा थियो वीरतमनको 1 कट्ठा मेरो नाममा थियो फेरि अर्को 1 कट्ठा गोमाको नाममा थियो सम्पूर्ण बेचेर यहाँ हालेको अब जस्तो अहिले तपाईँको आयस्रोत के छ कसरी बच्चाहरूलाई रेखदेख पढाउने कसरी गराउनु भएको छ हाम्रो आयस्रोत त केही अगाडि एउटा घुम्ती छ घुम्तीमा यसो इन्डियाको सामानहरू आउँछन् त्यही पानीहरू बेच्ने लेस कुरकुरे बेच्ने अनि यही एवं रीतिले चल्दैछ र नानीहरू यसो जाने आउने उनीहरूले गएर अब म पनि त्यति अब विदेशी नै त्यो विदेशमा जाने गर्ने यसो मेरो उमेर पनि छैन अहिले र हामी त्यही यसो गुजारा मात्रै चलाएको छौँ हामीले अनि हामीले स्कुलिङ नानीहरूलाई अङ्ग्रेजी स्कुल बोर्डिङ स्कुलमा हामीले हाल्नु पनि नसक्नुको कारण के भने हामी आर्थिक महिनामा 2000 एकजनाको 2000 गर्दा 8000 त दिनैपर्छ फिस त्यो दिनु नसक्नु हामीले आदर्श मावि इँटाभट्टामा नानीहरूलाई भुलेका छौँ र यहाँबाट उनीहरू आदर्श मावि इँटाभट्ट 9 किलोमिटर छ यहाँबाट उहाँ स्कुल पढ्न उहाँ जान्छन् स्कुल चाहिँ अलिकति राम्रै छ उहाँको इङ्ग्लिस मिडियम शिक्षा राम्रो पायो शिक्षा राम्रो होइन तपाईँलाई चाहिँ के लाग्छ त अब अहिले आएर कस्तो लाग्यो मलाई त लाग्छ यो सबै यो यत्रोजना मिडिया आउनुभएको छ तर कस्तो हुन्छ भने हामीले कति मिडियाका दाजुभाइहरूले पनि त्यो अदालतमा त जानुहुन्छ होला तपाईँहरूको पनि कति दिदीबहिनी फुपू नाता परिवारमा कति जानुहुन्छ होला तर सबैले न्याय पाउँछन् भने त्यहाँ छैन किनभने त्यहाँ पैसा छ भने न्याय पाइन्छ मेरो पनि आज पैसा थियो भने म न्याय पाउँथेँ होला किन घुस खुवाउँथेँ नि त मसँग पैसा थियो भने त पावर हुन्थ्यो नि मसँग न त नेता छन् न त मसँग कोही पैसा छ न त मसँग काङ्ग्रेस यो एमाले यो दुनियाँभरको पार्टी छ म कोही मेरो कोही पार्टीको पनि छैन यता मेरो म स्वतन्त्र हुँ म कोही छु पार्टी तर आज म यो मिडियामा आउने बाध्य चाहिँ मलाई दिदीले बनाउनु भएको कि अदालतले पनि बनाएको र दिदीले पनि बनाउनु भएको त अदालतमा बस्ने मान्छेले चाहिँ न्यायाधीशमा मेरो छोरो फलाना न्यायाधीश भयो मेरो छोरो भनेर न्यायाधीशका बाउमा ठुलो ना घोक्र्याउनु हुन्छ होला तर हामीहरू जस्तो आज पीडित भएर यी 4 जना छोराछोरीलाई रुनु भएको छ तपाईँहरूका छोराहरूले श्रीमान न्यायाधीश तपाईँहरूले रुनु भएको छ किनभने तपाईँहरूले उहाँ माथि कुर्सीमा बसेर फसेला गर्नुहुन्छ एउटा पेनले गर्दाखेरि यी 4 जना छोराछोरी र यो
67 वर्षको बुढो रोइरहनु परेको छ म अब उहाँ भन्दा म कति वर्ष जेठी म 43 साले म 14 साले उकिलको कुरा नसुनु भन्दा कसको कुरा सुन्यौ अहिले यहाँ जनप्रतिनिधिसँग जुन त हामीहरु केही कुरा लिएर अगाडि जुम भन्दाखेरि अदालतमा मुद्दा छ भनेर हेर्दिनु हुँदैन अब मुद्दा सकेपछि जुन मुद्दा किनेर लाग्यो भन्दा यहाँ मलाई पानीको केस पैसा किनेर ल्याएर स्टेट बैंक अफ इन्डियाबाट ड्राफ्ट लिएर आएर किनेको जग्गा हो उहाँबाट किनेर ल्याएको जग्गा चाहिँ अलिकति हामीले यहाँ अलिकति गल्तीले मेरो श्रीमतीको नाममा राख्दाखेरि अहिलेउले यस्तो गेम खेली र त्यो पृष्ठभूमिमा को कहाँबाट आय स्रोत आएर यो जग्गा किनिएको भन्नेपट्टि चाहिँ चर्चा नहुँदाखेरि हामी सरासर अन्यायमा छौँ र त्यो पृष्ठभूमिमा कति जग्गा किनिएको त्यो सम्पूर्ण जानकारी लक्ष्मीप्रसाद परसाईलाई थाहा छ उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ सायद अमेरिकामा पनि हुनुहोला र त्यो पृष्ठभूमिको कुरालाई चाहिँ टेकेर खालि अदालतलाई कुरालाई माथि लिएर अदालतमा कानुन रूपमा ऊ माथि छ कानुनले दिएको छ अदालतले दिएको छ भन्दाखेरि हामी चारजना नानी हामी दुईजना पुरै अन्यायमा छौँ त पृष्ठभूमिको कुरालाई पनि हेरिदिएर हामीले धेरै पनि मागेको छैनौँ पृष्ठभूमिको कसरी आएको यो जग्गा जमिन मैले पहिले पनि भनिसकेँ यसरी हामीले आर्जन गरेको सम्पत्ति हो भनेर र त्यो हामीले मागेको कुरा के छ भने जुन मणिपुरमा कमाएको थियो त्यो पनि यथावतमा छँदैछ पाइन्टिङमा ल्याएको पनि छँदैछ बङ्गालमा छ त्यो यहाँको यो सम्पत्तिलाई आधा आधा गरिदिएर दुई फेक गरिदिएर हामीलाई आधा दिँदा हामी चित्त बुझाउँछौँ हामी यहाँबाट अन्तै जान्छौँ हामीलाई केस पैसा यसको आधा दाम दिँदाखेरि हामी अन्तै गएर हामी आफ्नो जुगाडलाई 1,40,00,000 दिने हामी छोडिदिने ल ठिक छ हामी दुईजना सहमतिमा हामी छोडिदिन्छौँ ठिक छ अब यहाँदेखि हामी अन्त मणिपुरमा अथवा उता भएको प्रोपर्टी हामीले मागेको छैनौँ ठिक छ अब उहाँहरूको कुरा हामी राख्यौँ है उहाँहरूको बाइट राख्यौँ एक पक्ष राखेका छौँ र बाँकी कुरा जो गोमा देवी प्रसाई हुनुहुन्छ लक्ष्मी हजुर मलाई चाहिँ के भन्न मन लागेको छ भने यत्रो मिडिया हुनुहुन्छ दिदीले पनि आएर दुई चार कुरा यहाँ आएर मैले यो कुरा मागेको हो कि होइन स्पष्ट पारिदिएर उहाँहरूलाई पनि स्पष्ट पारिदिनु हो कि होइन मैले गरेको यो मैले कहाँबाट ल्याएको के दिदीले भनिदिनुहोस् किनभने आज दिदीले नबोल्नाले गर्दा उहाँ हुनुहुन्छ उहाँ मान्छे निवेदन हालेर हामीले चौकीमा निवेदन हाल्यौँ उहाँको के भन्छ त्यो उसमा त्यो रामदन्जको त्यो वार्डमा त्यहाँ निवेदन हाल्दाखेरि बोलाउन नसक्ने हामीहरू बोलाउन सक्दिनौँ तपाईँहरूको दिदी ढोका थुनेर बस्नुभएको छ भन्नु हामीहरू ढोका ढकढकाउनु पनि मेरो चारजना नानीहरू लिएर गएँ मलाई मागेर बिहे गरेको म तपाईँको श्रीमानसँग भागेर पनि आएको होइन मलाई मागेर बिहे गर्नुभएको त्यतिखेर जुन दिमागले मागेर बिहे गर्नुभयो अहिले थियो भने त बिहे गरे नि थिइनँ किन बिहे गर्थेँ र होइन तर मेरै श्रीमानले मात्रै हो र यो कहीँ नभएको नेपालमा कहीँ आधी राज्यभरि मेरै श्रीमानले मात्रै हो र श्रीमतीको नाममा जग्गा राखेको होइन नि मलाई चाहिँ लाग्छ है अब अहिले भने जग्गा भयो भने कसको नाममा राख्ने उहाँकै नाममा राख्ने जग्गा श्रीमतीको नाममा राख्ने जरुरी छैन भन्ने पनि होइन मेरा पनि चारजना छोरी छन् भोलि जाँदाखेरि विश्वास गर्ने एउटा श्रीमानले श्रीमतीलाई विश्वास गर्छ नि जसको पनि होइन जसको पनि विश्वास गर्छ तर त्यो विश्वासमा चाहिँ हामीले राम्ररी विश्वास जसरी श्रीमानले गर्नुभएको छ त्यही विश्वास चाहिँ हामीले देखाउनुपर्छ कि समाजमा हामीहरूको हामीले नि हामीहरू जस्ता शिक्षित मान्छेले दिदी त शिक्षित मान्छे एउटा स्कुलको टिचर हो तपाईँ एउटा स्कुलको टिचर मान्छेले हामीहरू त तपाईँको छात्रा हौँ दिदी सोच्नु तपाईँले बाध्य भएर सोच्नु कि मैले बेगाएर ल्याएको छुइनँ मलाई ढाँटेको छ भन्नुहुन्छ भने यो फोटो चाहिँ कसको हो त यो यहाँ हेर्नुहोस् तपाईँले यो फोटो चाहिँ कसको यो त मैले कहाँ केस गरेर ल्याएको पनि होइन यो लालटिन बालेर माग्नु भयो राति 12 बजी लालटिन बालेर माग्न आएर बे गरेर लगेर राति सत्य सत्य कुरा उसको दिदी जेठी र एकजना ढुङ्गानी माइली दिदी पनि भेटेर राति 8 बजी राति असारको रात कति छोटा हुन्छन् लालटिन बालेर राति माग्नु अब ज्वाइँ नआउँदै पनि उसले कतिपल्ट मान्छे लगाएर भगाउने भयो कि यसलाई ज्वाइँले चाल्न पाइ कि हामी भगाएर लाने ठिक छ अब उहाँहरूको कुरा हामीले राख्यौँ है उहाँहरूको बाइट राखेका छौँ होइन यो जे नहुनु भइसकेको छ अब अड्डाला त पुग्यो उचामा पुग्यो तपाईँहरू यो केस एक हिसाबले चाहिँ फैसला भइसकेको कुरा हो अन्त त तपाईँहरू मिडियामा आउनुभयो कुरा सुन्दाखेरि पीडित भएको महसुस मैले गरेँ तपाईँहरूको कुरालाई आधार मान्ने हो भने तर एकतर्फी बाइट मैले तपाईँहरूको लिएको छु अब दुईतर्फी म जो गोमादेवी प्रसाई हुनुहुन्छ जो यो जग्गाको कारोबार गर्नुभएको छ लक्ष्मीप्रसाद प्रसाई उहाँसँग दुवैजनालाई सबैजनालाई राखेर म यो केस चाहिँ के हो त यथार्थ छलफलमा राखेर कुराकानी गर्छु त्यति दिनसम्मको लागि म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु नमस्कार